के तपाईँ किस्तामा मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। अन्डर 30,000 मा आउने दामी ब्रान्डका मोबाइल फोनहरूको डाउन पेमेन्ट कति हुन्छ र यसको मन्थली इएमआई कति पर्छ, यो डिटेल भिडियो हुनेवाला छ। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र शेयर गर्नुहोला र हजुरहरू इएमआईमा खरिद गर्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मेरो अगाडि हजुरहरूले हेर्न सक्नुहुनेछ टप 5 ब्रान्डहरू अन्डर 30,000 को जुन एकदमै धेरै किस्ताबन्दीमा बिक्री भइरहेको मोडल हजुरहरूलाई मैले देखाउन गइरहेको छु। र यो भिडियोमा 30,000 भन्दा कम मूल्यको सर्वाधिक बिक्री हुने इएमआईमा चाहिँ बिक्री हुने मोबाइल फोनको लिस्टहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। र सबैभन्दा पहिला रेडमीको नोट 14 रहेको छ। यो 25,000 पर्ने मोबाइललाई अहिले फेस्टिभल अफरमा 1,000 रुपियाँ छुट सहित मात्र 24,000 क्यास हो भने यदि हजुरहरू इएमआईमा खरिद गर्न चाहनुहुन्छ भने सुरुमा डाउन पेमेन्ट 9,600 र मन्थली इएमआई 1,200 रुपियाँ तिर्दा 1 वर्षमा चुक्ता हुने गरेर रेडमीको नोट 14 108 मेगापिक्सल क्यामेरा भएको 128 GB ऱ्याम भएको यो मोबाइल फोन हजुरहरूले खरिद गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को मोबाइल फोन रहेको छ भिभोको Y29 8 128 GB ऱ्याम भएको यो मोबाइल फोनको एमआरपी 25,000 हो भने हजुरहरूले डाउन पेमेन्ट सुरुमा 10,000 मात्र तिरेर यो मोबाइल फोन आफ्नो बनाउन सक्नुहुनेछ भने मन्थली इएमआई 1,250 तिर्दा 1 वर्षमा यो मोबाइल फोन चुक्ता हुन्छ। र यसको 6500 mAh को ब्याट्री, डिजाइन, लुक्स एकदमै राम्रो भएको मोबाइल फोन, यो पनि अत्याधिक धेरै बिक्री हुने मोबाइल फोनहरू मध्ये पर्छ। त्यस्तै रहेको छ अर्को ओप्पोको A5 8 128 को यो लेटेस्ट मोडल 25,000 एमआरपी को मोबाइल फोन हो भने हजुरहरूले सुरुमा 10,000 रुपियाँ डाउन पेमेन्ट तिरेर मासिक 1,250 तिर्दा 1 वर्षमा चुक्ता हुने गरेर यो मोबाइल फोन पनि हजुरले खरिद गर्न सक्नुहुनेछ। त्यस्तै गरेर रियलमीको यो 25,000 पर्ने 8 128 GB को पनि सेम 10,000 रुपियाँ डाउन पेमेन्ट तिरेर मासिक 1,250 इएमआईमा खरिद गर्न सक्नुहुनेछ। र यो मोबाइलको राम्रो पक्ष भनेको यसमा हजुरले हेर्न सक्नुहुनेछ IP69 को डस्ट एन्ड वाटर रेसिस्टेन्ट छ, 45 वाटको फास्ट चार्जिङ, 6000 mAh ब्याट्री भएको यो मोबाइल फोन पनि हजुरहरूले इएमआईमा खरिद गर्न सक्नुहुनेछ। र स्यामसङको मोबाइल फोन A17 5G लेटेस्ट मोडल 6 128 मात्र यसको एमआरपी 29,000 हो भने हजुरहरूले सुरुमा डाउन पेमेन्ट 11,600 रुपियाँ चाहिँ तिरिसकेपछि मासिक 1,450 तिर्दा हुने यो मोबाइल फोन हजुरहरूले किस्तामा खरिद गर्न सक्नुहुनेछ भने हजुरहरूले एप्लिकेन्ट र ग्यारेन्टर दुईजनाको नागरिकता लिएर यदि बराल स्टोरमा आउनुहुन्छ भने हजुरहरूलाई हामीले एकदमै सरल किस्ताबन्दीमा यो मोबाइल फोन दिनेछौँ भने हजुरहरूले भिभो, ओप्पो र रियलमी खरिद गर्दाखेरि चाहिँ हजुरहरूले थप नेसनल आइडी पनि लिएर आउनुपर्नेछ। र यदि हजुरहरू 30,000 भन्दा मुनिको मोबाइल फोन किस्तामा खरिद गर्ने सोचमा हुनुहुन्थ्यो भने यो हजुरहरूको लागि मैले अब हजुरहरू पनि किस्तामा मोबाइल फोन खरिद गर्ने सोचमा हुनुहुन्थ्यो भने आजै बराल स्टोरलाई सम्पर्क गरेर हजुरहरूले गौरादकको ब्रान्च अथवा गौरीगञ्जको ब्रान्चमा आएर एकदमै हजुरहरूले रोजी आफूलाई मन परे मोबाइल फोन चाहिँ सरल किस्ताबन्दीमा खरिद गर्न सक्नुहुनेछ। तल दिएको नम्बरमा सम्पर्क गरेर कुनै पनि मोबाइल फोनहरू हजुरहरूले इएमआईमा लिन सक्नुहुनेछ। हस्, थ्याङ्क यू।